तीनटा एन्टिनाको जरुरी किन पर्यो भने जुन हामी मोबाइलबाट सिग्नल पठाउँछौं त्यो सिग्नलहरु तीन थरीका हुन्छन्। जस्तै एउटा हाम्रो मोबाइलको कल र अर्को के हुन्छ हामीले मोबाइलबाट ब्लुटुथबाट पनि सिग्नल पठाउँछौं र अर्को के हुन्छ हामीले आफ्नो मोबाइलले वाइफाई सँग कनेक्ट गर्छौं। भनेपछि ब्लुटुथको लागि, वाइफाईको लागि र मोबाइलको लागि तीनैको लागि डिफरेन्ट एन्टिनाको रिक्वायरमेन्ट हुन जान्छ। त्यही भएर कुनै पनि स्मार्टफोनमा अहिलेको फोनहरु जुन अहिले टच फोन अथवा स्मार्टफोन भनिन्छ जसभित्र स्मार्ट सफ्टवेयरहरु युज गरेर बनाइएको हुन्छ जुन मल्टिफंक्सनको लागि युज गरिन्छ त्यस्तो फोनलाई स्मार्टफोन भनिन्छ। र यस्तो फोनहरुमा तपाईले तीनटा एन्टिना राखिएको भेट्न सक्नुहुन्छ। तर जुन बार फोन हुन्छ, कीप्याड फोनहरु हुन्छन् जुनमा स्मार्ट सफ्टवेयर हुँदैन, स्मार्ट फिचरहरु हुँदैन, त्यसमा चाहिँ वाइफाई को फेसिलिटी त राखेको हुँदैन। यसको मतलब वाइफाई को एन्टिना त्यहाँ जरुरी भएन। यदि ब्लुटुथ छ भने ब्लुटुथ को एन्टिना चाहियो र मोबाइल को एन्टिना त जुनमा पनि चाहिने भयो, बार फोनमा पनि चाहिने भयो, स्मार्टफोनमा पनि चाहिने भयो। अनि मोबाइल को एन्टिना हरेक फोनमा हुन्छ। जस्तो यो एन्टिना जुन तपाईले देखिरहनु भएको छ यो एउटा बार फोनको एन्टिना हो र यो यहाँ जुन एन्टिनाको टिपहरु तपाईले देखिरहनु भएको छ यो के हो? स्मार्टफोनको एन्टिना हो किनभने यो फोन के हो त एउटा स्मार्टफोन हो। त्यही भएर साथीहरु तपाईले अब बुझिसक्नु भयो होला यो तीनटा जुन टिपहरु तपाईले देख्नु भयो यो के को रहेछ त? एउटा वाइफाई को, एउटा ब्लुटुथ को र एउटा मोबाइल को। साथीहरु तपाई अब राम्रोसँग बुझ्नु भयो होला कि जुन यो टिपहरु हामीले यहाँ देखिराछौं त्यो तीनटा टिप किन राखिएको र यो तीनटा टिपको काम के हो त? अब हामी लागम यसमा हुने प्रब्लमहरु तर्फ। जस्तै मानौ यो टिपमा केही प्रब्लम भयो अथवा योसँग रिलेटेड फल्टहरु के कस्ता हुन सक्छन् मोबाइलमा र त्यसलाई हामी कसरी रिपेयर गर्न सक्छौं। जस्तै यो टिप तीनटा के को हो त? मोबाइलको कुन हो र वाइफाईको कुन हो, ब्लुटुथको कुन हो, कसरी थाहा पाउने त? अब यसको लागि सजिलो सबभन्दा सजिलो तरिका के हो भने जुन हाम्रो मोबाइलको सिग्नल छन् मोबाइलको सिग्नल सबभन्दा धेरै लामो डिस्टेन्ससम्म जानुपर्छ किनभने मोबाइलको जुन टावर हो त्यो नजिकै राखेको त हुँदैन, 2 किलोमिटर 1 किलोमिटर त्यति टाढा हुन्छन्। यसको मतलब मोबाइलको एन्टिनाको जुन स्ट्रेन्थ हो बढी हुनु पर्यो र त्यसको एन्टिनाको साइज पनि के हुनु पर्यो? अलिकति लामो अथवा ठूलो हुनु पर्यो। त्यही भएर सबभन्दा ठूलो एन्टिना यहाँ देखिरहनु भएको छ तपाईले। जस्तो यो हेर्नुस् यो पुरै मेटलको प्लेट यहाँदेखि यहाँसम्म पुरै मेटलको प्लेट तपाईले यहाँ देख्नु भयो। यसको मतलब के हो त? यो जुन टिप हो यो के हो? मोबाइलको हो। यति चाहिँ हामी कन्फर्म भयौं साइजबाट। र बाकी कन्फ्युजन हामीलाई यहाँ हुन्छ। जस्तै यो दुईटामा वाइफाई र ब्लुटुथको कुन हो त? वाइफाई र ब्लुटुथमा कसको पावर बढी होला त? यसरी हामीले अलिकति सोच्दाखेरि बढी पावर भनेको त वाइफाई को हुन्छ किनभने ब्लुटुथ को रेन्ज अलिक कम हुन्छ। वाइफाई को रेन्ज के हुन्छ? अलिकति बढी, जस्तै 300 मिटर 500 मिटर सम्म वाइफाई को रेन्ज हुन सक्छ। यसको मतलब के भयो भने वाइफाई को एन्टिना को रेन्ज अलिकति ठूलो हुने रहेछ र वाइफाई को एन्टिना पनि के हुनु पर्यो त? अलिकति ठूलो साइज को हुनु पर्यो। र ब्लुटुथ को जुन एन्टिना हो त्यो के हुनु पर्यो? सानो साइज को हुनु पर्यो। अनि यो दुईटामा तपाईले कम्पेयर गर्नु पर्यो। जसको साइज अलिकति ठूलो छ त्यो वाइफाई को र जसको साइज अलिकति सानो छ त्यो चाहिँ त्यो ब्लुटुथ को एन्टिना हो भने तपाईले बुझ्न सक्नुहुन्छ। र यो आइडेन्टिफाई गर्ने अरु पनि तरिकाहरु छन् जुन म तपाईलाई अगाडि बताउँदै जानेछु। जस्तै यसको आईसी चिनेर पनि हामी पत्ता लगाउन सक्छौं। जस्तै यो नजिकै मानौ वाइफाई को आईसी राखिएको छ भने यो वाइफाई को एन्टिना हुन जान्छ र यता नजिकै ब्लुटुथ को आईसी राखिएको छ भने यो ब्लुटुथ को एन्टिना हुन जान्छ। यसरी हामी कुन के को एन्टिना हो भने सजिलै थाहा पाउन सक्छौं। र यसको अझै डिटेल इन्फर्मेसन पनि म तपाईलाई दिनेछु। त्यसको लागि भिडियो हेरिराख्नु होला साथीहरु। बोर नमानी झर्को नमानी भिडियो हेर्नु होला किनभने म यति डिटेलमा भन्ने कारण के हो भने जस्तो एउटा साधारण पढे लेखेको मान्छे अथवा जो मान्छेसँग त्यति नलेज छैन, सिम्पल नलेज छ अथवा अलिकति अथवा के पनि बुझ्नु भएको छैन उहाँले पनि हाम्रो भिडियोबाट सजिलै बुझेर काम गर्न सक्नुहोस् भन्ने इन्फर्मेसन दिनको लागि म यति डिटेलमा कुरा गरिरहेको हो। त्यही भएर यदि तपाई स्मार्ट हुनुहुन्छ, तपाई पहिल्यै मोबाइल टेक्निशियन हुनुहुन्छ भने तपाईले यो पार्टहरुलाई स्किप गर्न सक्नुहुन्छ। तपाईलाई इन्फर्मेसन आउँछ भने तर हैन तपाईलाई आफ्नो इन्फर्मेसनलाई अपडेट गर्न चाहनुहुन्छ तपाईले बुझेको भन्दा मैले भनेको इन्फर्मेसन केही फरक पनि हुन सक्नेछ। त्यही भएर यदि तपाई झर्को मन नमानी तपाईसँग टाइम छ भने भिडियो हेर्नु भयो भने तपाईले केही न केही फाइदा अवश्य नै हुनेछ। अब साथीहरु कुरा गरौँ यसको प्रब्लमहरुको बारेमा। जस्तै यो एन्टिना को जुन टिप छ, जस्तै यो एन्टिना को जोड्ने जुन ठाउँ छ यो बोर्डसँग टच हुनु पर्यो। यो दुईटाको कनेक्सन यदि भएन भने के होला त? यसको प्रब्लम के हुन सक्छ भन्ने साथीहरु सबभन्दा पहिला हामी यो मोबाइल को एन्टिना को बारेमा कुरा गरौँ। यो मोबाइल को एन्टिना नै हो भने मैले कसरी छुट्याए भने यसको जुन एन्टिना को साइज हो, एन्टिना को प्लेट तपाई देख्न सक्नुहुन्छ। यति यो सबै एन्टिना को प्लेट हो। यो टेप लगाएको भित्र मेटल को प्लेट छ, साइज सबभन्दा ठूलो रहेको छ। त्यही भएर यो मोबाइल को एन्टिना हो भने मैले पत्ता लगाए। र यो जुन एन्टिना को टिप हो यसको कनेक्सन हाम्रो मेन बोर्ड सँग नै हुनुपर्छ। र यो मेन बोर्ड सँग कनेक्सन गराउनको लागि तपाई यहाँ देख्न सक्नुहुन्छ एउटा केबल यसरी राखिएको छ। यस्तो केबललाई चाहिँ आरएफ केबल भनिन्छ। यो जुन केबल हो यसलाई आरएफ केबल भनिन्छ। र यसलाई हामी सजिलै निकाल्न र जोड्न सक्छौं। यसलाई निकाल्नको लागि र यदि यो तपाईले केबल निकाल्नु छ भने यस्तो ट्विजरको युज गरेर यस्तो यसलाई यो टुललाई ट्विजर भनिन्छ। यो यहाँ तपाई देख्न सक्नुहुन्छ यो जुन टुल हो यसको नाम ट्विजर हो। यस्तो ट्विजर युज गरेर तपाईले सजिलै यो पार्टलाई निकाल्न सक्नुहुन्छ। यो ट्विजरले बिस्तारै यसलाई समातेर ठक्क यसको जहाँ जोडेको ठाउँ हो त्यो ठाउँमा बिस्तारै समातेर हामीले माथितिर तान्यो भने निक्लिन्छ। यो सजिलै यसलाई निकाल्न सक्नुहुन्छ र फेरि चाहिएको खण्डमा यसलाई त्यही राखेर माथिबाट प्रेस गर्दियो भने जोडिन्छ पनि। अहिलेलाई यसलाई यतिकै राखौं। र साथीहरु यदि यो टिप हाम्रो जुन एन्टिनाको पोइन्ट हो यो पोइन्ट यो टिप र यो पोइन्टको कनेक्सन भएन भने के होला त? साथीहरु यो जुन लेगहरु छ जुन बोर्डमा भएको लेगहरु छ यो हाम्रो एन्टिनाको टिपसँग यदि कनेक्सन भइदिएन भने हाम्रो मोबाइलमा न्यू नेटवर्कको प्रब्लम आउने छ। हामीले सिम हालिसकेपछि जुन हाम्रो मोबाइलमा नेटवर्क देखिनुपर्ने हो त्यो नेटवर्क देखिदैन र के अर्को प्रब्लम के हुन सक्छ भने जुन नेटवर्कको स्ट्रेन्थ हो त्यो टावर आउनुपर्ने फुल टावर त्यो फुल टावर नआएर कम टावर आउने अथवा नेटवर्क राम्रै देखाए पनि कुरा गर्दाखेरि आवाज राम्रो नसुनिने काटेर आवाज आउने त्यस्तो प्रब्लमहरु हुन सक्छ। र त्यो सबै प्रब्लम भनेको नेटवर्कसँग रिलेटेड प्रब्लम हो र त्यसको सबभन्दा मेन कारण भनेको एन्टिना र यो एन्टिनाको जुन लेग हो यसको कनेक्सन हो। यदि यो कनेक्सन राम्रोसँग भइदिएन भने हाम्रो नो नेटवर्कको प्रब्लम आउने छ। सबभन्दा फर्स्ट हामीले यसैलाई चेक गर्नुपर्ने हुन्छ र यति मात्रै चेक गरेर कम्प्लिट हुँदैन किनभने यसको अगाडिको कनेक्सनहरु बोर्डमा आइसीहरु र कम्पोनेन्टहरु थुप्रै हुन्छन्। तर सबभन्दा फर्स्ट हामीले चेक गर्ने भनेको एन्टिनाको यो जुन टिप तपाईले देख्नुभयो यो टिपलाई क्लीन गर्नुपर्ने हुन्छ। यो टिपहरुमा कालो लागेको हुन सक्छ। यसलाई के गर्ने मज्जाले यस्तो ब्रसले यसलाई मजाले तपाईले यसरी घोटेर बिस्तारै त्यति बल लाउनु हुँदैन बिस्तारै यसरी क्लीन गर्न सक्नुहुन्छ। यो माथिको जुन यो टिप छ यसलाई पनि तपाईले यसरी सफा गर्न सक्नुहुन्छ। यसलाई सफा गर्दाखेरि के हुन्छ यसमा जुन कालो कार्बन भन्छ त्यसलाई कालो लागेको अथवा कार्बन जमेको हो भने त्यो चाहिँ निक्लिन्छ र फेरि यसको कनेक्सन राम्रो भएर नेटवर्कको प्रब्लम सल्भ हुन सक्छ। यदि यो कन्ट्याक्टको प्रब्लम गर्दाखेरि नेटवर्क नआएको भने त्यो चाहिँ हाम्रो सल्भ हुन्छ। र अर्को प्रब्लम के हुन सक्छ भने यो नजिकै तपाईले देख्न सक्नुहुन्छ एउटा यस्तो यो जोड्ने ठाउँ हो यो जुन आरएफ केबल भन्छ यसलाई यो आरएफ केबल जोड्ने यो जुन ठाउँलाई यसलाई चाहिँ एन्टिना सकेट पनि भनिन्छ। यो ठाउँ यो जुन गोलो तपाईले यहाँ देख्नुभयो यसको नाम चाहिँ एन्टिना सकेट हो। कुनै बेला यो सकेट पनि खराब भइदिन्छ भने चाहिँ यो सकेट निकालेर हामी जम्पर गर्न सक्छौं। यसको तपाईले देख्न सक्नुहुन्छ यहाँ दुईटा खुट्टा होला दुईतिर एउटा इनपुट खुट्टा हुन्छ एउटा आउटपुट दुई साइडमा तपाईले देख्न सक्नुहुन्छ। यता र बोथ साइडमा दुईटा पोइन्टहरु छ। यो दुईटालाई तपाईले जम्पर गर्दिनु भयो भने प्रब्लम सल्भ हुन्छ। र यो सँगसँगै तपाईले यहाँ हेर्नुस् यहाँ केही कम्पोनेन्टहरु पनि राखेको देखिरहनु भयो होला हो। यहाँ केही कम्पोनेन्टहरु क्वाइल र क्यापेसिटरहरु यहाँ क्वाइल क्यापेसिटरहरु यहाँ राखिएका छन्। किन राखिएको भने एन्टिनाबाट जुन सिग्नल आउँछ बाहिरबाट त्यो सिग्नलहरुलाई फिल्टर गरेर हामीले मोबाइलमा पठाउनु पर्ने हुन्छ। यदि फिल्टर गरेन भने हामीले सुन्ने आवाजसँग के हुन्छ अरु नोइजहरु पनि आउन सक्छ जुन कस्तो हुन सक्छ भने हावा चलेको हुरी चलेको जस्तो आवाज र अरु पनि केही या अरु मान्छेले बोलेको आवाज पनि हाम्रो मोबाइलले रिसिभ गरेर हामीलाई स्पिकरमा सुनाउन सक्छ र त्यो तिनीहरुलाई चाहिँ नोइज भनिन्छ। र त्यो नोइजलाई फिल्टर गर्नको लागि यो सकेट पनि युज गरिन्छ र यो जुन कम्पोनेन्टहरु तपाईले देख्नुभयो तिनीहरु पनि युज गरिएको हुन्छ। भने पहिला त यो एन्टिनाले चाहिँ रिसिभ गर्ने मात्र हो। यसले सबै थरीको सिग्नललाई रिसिभ गर्छ तर हामीलाई चाहिने सिग्नल मात्रै हामीले मोबाइल भित्र लिनु पर्यो नि। त्यसको लागि के हुन्छ यस्तो कम्पोनेन्टहरु र यस्तो सकेट प्रयोग गरिएको हुन्छ। र यो कम्पोनेन्ट र सकेटले फिल्टर गरिसकेपछि यो तार हुँदै यो हाम्रो मेन बोर्डमा जान्छ र मेन बोर्डको जुन आईसी हुन्छ नेटवर्क आईसी त्यसमा यो सिग्नललाई पठाइन्छ। र त्यो आईसी म तपाईलाई पछि देखाउने छु। अहिलेलाई तपाईले बुझ्नु भयो होला यदि हाम्रो मोबाइलको एन्टिनामा यदि हाम्रो मोबाइलको टावर कमाउने या मोबाइलसँग रिलेटेड मोबाइलको नेटवर्कसँग रिलेटेड कुनै प्रब्लम छ भने हामीले के चेक गर्नुपर्ने रहेछ त? पहिला यो टिपलाई क्लीन गर्ने, यसको यो खुट्टाहरुलाई क्लीन गर्ने, त्यसपछि यो जुन सकेट छ त्यसलाई चेक गर्ने। यसमा दुईटामा बीप आउँछ मल्टिमिटरले चेक गर्दा दुईतिर बीप आउनु पर्यो। यदि बीप आएको छैन भने जम्पर हाल्दिने। तर यदि यो सही छ भने यो सानसानो जुन कम्पोनेन्टहरु छ त्यसलाई तपाईले चेक गर्न सक्नुहुन्छ। अब यो एन्टिना सकेटलाई चेक गर्ने तरिका के हो भने तपाईले के गर्न सक्नुहुन्छ मल्टिमिटर यो मल्टिमिटरलाई बीप मोडमा सेट गर्न सक्नुहुन्छ। बीप मोडमा सेट गरिदिन्छु यसलाई।